एउटा अब नेक्स्ट टाइपको एउटा अपरेटर छ लजिकल अपरेटर है। लजिकल अपरेटर भनेको चाहिँ एउटा कम्बिनेसन अफ रिलेसन अपरेटर हो एउटा है। हामीले यसमा चाहिँ म्याक्सिमम अब रिलेसन अपरेटरहरूलाई हामीले कम्बिनेसन गरेर बनाएको हुन्छौँ है। यो चाहिँ हाम्रो कन्डिसनहरूलाई रिप्रेजेन्ट गर्न यदि यो आइदर यो ट्रु छ कि फल्स छ भन्ने कुरा देखाउनलाई नै हामीले युज गर्ने हो। हामीले हिजो हेरेको त इक्जाम्पलमा थियो नि, हाम्रो जब 1 आयो भने हामीले ट्रु भन्थ्यौँ, अनि 0 आयो भने फल्स भन्थ्यौँ, त्यही कुरा नै हो यसमा बेसिकल्ली। अब सी प्रोभाइड्स 3 लजिकल अपरेटर्स विच वी टेस्ट मोर देन वन कन्डिसन टु मेक डिसिजन भन्छ है। हामीमा 3वटा छ बेसिकली, यो 3वटा टाइपको हुन्छ, एउटा एन्ड अर र नट गेट भनेर पनि हामीले कहीँ पढ्यौँ हामीलाई। त्यस्तै त्यही कुरा नै हो, अलिकति केही फरक मात्रै हो। यसमा एन्ड अपरेटर भन्छ, एउटा अर अपरेटर र एउटा नट अपरेटर हुन्छ। अब बेसिकली यो चाहिँ हामीले अब कन्डिसनहरू चेक गर्नु पऱ्यो भने हामीले डिसिजनहरू दिनु पऱ्यो भनेपछि हामीले युज गर्छौँ। यसले चाहिँ दुईवटा भ्यालु दिन्छ, आइदर यसले ट्रु दिन्छ अर फल्स दिन्छ। अब यिन तिनवटाको बारेमा छ, एउटा यहाँ लजिकल एन्ड भन्छ, अनि लजिकल अर र लजिकल नट भनेर तिनवटाको डिस्क्रिप्सन छ यहाँ। अब लजिकल एन्डले के गर्छ त, लजिकल एन्डले यसले के गर्छ, प्रिफर्म गर्छ लजिकल कन्जक्सन अफ टु एक्सप्रेसन भनेर। अब हामीलाई जति पनि हामीले कन्जक्सनहरू गर्नेछौँ, हामी जति पनि हाम्रो रेगुलर एक्सप्रेसनको हामीले कन्जक्सनहरू गर्नेछौँ, त्यो गर्नलाई हामीले एन्ड अपरेटरको युज गर्छौँ। यसले चाहिँ आइदर यदि दुईटै कुराहरू, यदि दुईटै भ्यालुहरू हाम्रो ट्रु भयो भने चाहिँ यसले रिजल्ट चाहिँ ट्रु दिन्छ, अदरवाइज यसले सबैमा फल्स दिन्छ। जस्तो हामीले ट्रु टेबल पनि हेर्न सक्छौँ। जस्तो हामीले दुईवटा भ्यालुहरू हामीले दिनुपर्ने हुन्छ। जस्तो हामीले 0 0 दियौँ भने चाहिँ त्यसले के दिन्छ, एन्ड गेटमा 0 नै दिन्छ। यदि 1 1 भयो भने चाहिँ त्यसले 1 दिन्छ आउटपुट। त्यो 1 दिनु भनेको यो ट्रु हो भने हो। अनि 1 0 अथवा 0 1 भयो भने चाहिँ त्यसले फल्स दिन्छ, 0 दिन्छ भ्यालु। यो हामीले ट्रुथ टेबलमा पनि हामीले थाहा पाइसकेको छौँ यो कुराहरू। अनि अब अर्को छ एउटा अर अपरेटर भनेर। यसले अर अपरेटर प्रिफर्म्स लजिकल डिस्जक्सन भन्ने, यो डिस्जक्सन गर्छ, यसले डिस्जक्सन गर्ने काम गर्छ। भन्नु मतलब यदि एउटा ट्रु छ भने पनि त्यसले ट्रु नै दिन्छ, यदि एउटा मात्रै फल्स छ भने त्यसले पनि ट्रु दिन्छ। यदि आइदर दुईटै ट्रु छ भने त्यसले ट्रु दिन्छ, अदरवाइज फल्स दिन्छ। यदि दुईटै नेगेटिभ छ भनेपछि, दुईटै फल्स छ भनेपछि, दुईटै 0 0 छ भने त्यसले 0 दिन्छ, अदरवाइज त्यसले के दिन्छ, ट्रु भ्यालु दिन्छ हामीलाई। भनेपछि हामीले अर अपरेटर अथवा यसलाई डिस्टिङ्सन पनि भन्छौँ हामीले। अनि एउटा नेक्स्ट टाइपको अपरेटर छ लजिकल अपरेटरभित्र, त्यो भनेको नट अपरेटर हो। नट अपरेटर भनेको हामीले लजिकल नेगेसन, हामीले एक्सप्रेसनको नेगेसन निकाल्नु पऱ्यो भने चाहिँ हामीले यो नट अपरेटरको युज गर्छौँ। जस्तो हामीले 1 दियौँ भनेपछि, ट्रु भ्यालु दियौँ भनेपछि त्यसले चाहिँ हाम्रो नेगेसन गर्ने भने चाहिँ हामीलाई 0 दिन्छ, जो फल्स भ्यालु हुन्छ। एउटा मैले यहाँ एउटा सिम्पल एउटा प्रोग्राम गरेँ है। यसलाई मैले एकचोटि एक्जिक्युट गर्छु, कम्पाइल गर्छु है। यसले इरर देखाएन, मैले चाहिँ यसलाई रन गर्छु।
यसमा चाहिँ मैले एन्ड अपरेटरको बारेमा मैले अलिकति लजिकल एन्ड अपरेटरको बारेमा छ यो है। बेसिकली हामीले यहाँ एउटा अब भेरिएबल डिक्लेयर गऱ्यौँ, मैले चाहिँ ए इक्वल टु 10 बी इक्वल टु 5 र सी इक्वल टु 20 दिएँ। अब यसमा चाहिँ फर्स्टमा मैले चाहिँ के एन्ड अपरेटर युज गर्न लाग्छु, यदि बी चाहिँ ए भन्दा ठुलो भयो र सी पनि ए भन्दा ठुलो भयो भनेपछि चाहिँ यसको मलाई एन्ड गरेर मलाई देखाइदिए भनेपछि यसले चाहिँ यहाँ 0 दियो। यो 0 दिनुको मिनिङ भनेको के हो, यो भनेको हाम्रो फल्स आयो रिजल्ट, यो मिलेन भन्ने कुरा हो। यसमा हेर्दाखेरि चाहिँ के छ, अब ए भनेको 10 चाहिँ 5 भन्दा ठुलो छ, एन्ड भयो 0 भयो, यो भ्यालु फल्स भयो। अनि यदि ए भनेको चाहिँ यो सी भन्दा सानो छ, यो फेरि ट्रु भयो। 0 यसले यसलाई इभ्यालुएट गर्यो, यहाँ 0 लाई इभ्यालुएट गर्यो, अनि यसको एन्ड यहाँ 1 गर्यो। यदि हाम्रो एउटा ट्रु छ एउटा फल्स भ्यालु छ भने चाहिँ यसले के गर्नुपर्ने हुन्छ, यहाँ फल्स रिजल्ट आउटपुटमा दिनुपर्ने हुन्छ। त्यही कुरा यसले